स्पॉन्सर बाय रिद्धि सिद्ध सीमेंट, गुणस्तर को नया स्तर। सदन देखि सड़क सम्म राजनैतिक आर्थिक सामाजिक हर क्षेत्र का विषय र प्रसंग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक आर्थिक राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। नेकपा माओवादी केन्द्रको भातृ संगठन YCL नेपालको राष्ट्रिय भेला काठमाडौँमा सुरु भएको छ। देशभरका प्रतिनिधिहरू कोविडका कारण एकै ठाउँमा भेला गर्न सम्भव नभएपछि YCLले डिजिटल माध्यमबाट सम्मेलन गरेको हो। YCL नेपालले राष्ट्रिय भेलाको अवसर पारेर YCL नेपालको आधिकारिक वेबसाइट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको छ। युवा संगठनलाई डिजिटल मैत्री बनाउने भन्दै YCLले वेबसाइट सञ्चालन गरेको हो। सर्वप्रथम युवाहरूले नै आधुनिक प्रविधिको प्रयोग गर्न सकिने र विकास निर्माणका कामहरू गर्न युवाहरू अग्रसर हुन आवश्यक भएको प्रचण्डको भनाइ छ। भर्चुअल रूपमा गर्ने कि राष्ट्रिय भेला भनेर मसँग सुझाव मान्नुभयो साथीहरूले, मैले राम्रो हुन्छ भर्चुअल गर्न सके त राम्रो हुन्छ, तर समयको अभाव छ, तपाईँहरूले भ्याउनुहुन्छ भन्दा हामी भ्याउँछौँ, हामी बल गर्छौँ भन्नुभयो। तपाईँहरूले वास्तवमा छोटो समयमा नै यसलाई सफलतापूर्वक प्रयोग गर्नुभयो, यो आफैमा विशिष्ट छ र यो हाम्रो पार्टीको लागि मात्रै होइन, देशका सबै राजनीतिक दल, सबै जन र वर्गीय सङ्गठनहरूको लागि र मुख्यतः युवाहरूको लागि एउटा सन्देश, एउटा प्रेरणा, एउटा शिक्षाको रूपमा यो गएको छ आज र आउने दिनमा यो बारेमा अझ बढी डिबेट हुँदै जानेछ। यसको प्रयोगलाई अझ परिमार्जन गर्ने, विकसित गर्ने र सहज बनाउने प्रक्रियाको सुरुवात आजबाट तपाईँको YCL नेपालको तर्फबाट सुरु भयो। यो भन्ने हो भने नेपालको आन्दोलनमा एउटा माइल स्टोन भन्न पनि सकिन्छ विज्ञान प्रविधिको प्रयोगको सन्दर्भमा। त्यस अर्थमा तपाईँहरूलाई आम नेपाली जनताले पनि, सबै राजनीतिक दलहरूले पनि सबैले प्रशंसा गर्नेछन् र यसलाई प्रयोग गर्नेछन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। माओवादीले 20% युवालाई केन्द्रीय समितिमा राख्ने निर्णय गरेको भन्दै उहाँले राष्ट्रिय राजनीतिमा अरू पार्टीभन्दा माओवादी अलग देखिनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीले जाली तमसुक गरेर आफूलाई ठगेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष प्रचण्डले ओलीको ठगी धन्दाबारे चाल नपाउँदा तमसुक हेरेर बस्नु परेको आरोप लगाउनु भएको छ। आफूलाई हालै मात्र सत्तारूढ गठबन्धनको बैठकमा पनि केही नेताले केपी ओलीसँग एकता गरेर के पाउनु भयो र भन्ने प्रश्न गरेको सुनाउँदै प्रचण्डले आफूले ओलीसँग एकता गरेर ज्ञान प्राप्त गरेको बताउनु भएको छ। अनि अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्नेमा नि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो, तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। हामीले चाहिँ उनको ठगी धन्दा त्यो अब तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या, हामीले तमसुक हेरेर बसियो बिचरा, उनले प्रधानमन्त्री पड्काए लगो लै पारे। अस्ति चाहिँ गठबन्धनको मिटिङमा हामी सबै थियौँ, शेरबारजीको चाहिँ घरमा यो सरकार बन्नुभन्दा अगाडि साथीहरूले मलाई सोध्नुभयो होइन तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो भन्नुभयो क्या। अब के भन्नु, मैले भने ज्ञान प्राप्त गरेर आएँ, अरू त के पाउनु छ र, ठुलो ज्ञान प्राप्त गरेर आएको छु। त्यो ज्ञान अब काङ्ग्रेसलाई पनि काम लाग्छ, अब अरू साथीहरू माधवजीलाई पनि काम, सबैलाई काम लाग्ने ज्ञान प्राप्त गरे भने जस्तै लाग्छ, ज्ञान चाहिँ प्राप्त भयो। प्रतिगमनको अझै पनि खतरा रहेको भन्दै बेला बेला जित्न लागेका बेला घन हान्ने गरिएको उहाँको भनाइ छ। जित हुन्छ भनेर ढुक्कसँग बस्दा प्रतिक्रान्तिले प्रहार गर्ने उहाँको दाबी छ। त्यो लड्डुको स्वाद जान पाएको थिएन दुईटा पार्टी भए, ड्याम्मा टाउकोमा फेरि घन आने जस्तो आइहाल्यो,
बल्ल बल्ल अहिले त्यसलाई सम्मेय छ, अब कताबाट के आउने हो भन्ने कुरा पनि सतर्क हुनुपर्छ। तर एउटा के कुरा सत्य हो भने यदि हामी आफ्नो विचारमा हामी दृढ छौँ, समाजवादी विचारमा दृढ भयौँ, समाजवादी क्रान्तिको रणनीतिमा स्पष्ट भयौँ, उत्पादनको निम्ति सङ्घर्ष र जनपरिचालन गर्ने सांस्कृतिक रूपान्तरण अभियानलाई चाहिँ चलाउने र शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवार सबैसँग चाहिँ फेरि पहिलाको जस्तो घनिष्ठ सम्बन्ध बनाउनेतिर गयौँ, सबै राजनीतिक दलहरूसँग राम्रो सम्बन्ध बनाउने र प्रतिक्रान्तिलाई रोक्नेमा चाहिँ हामी इमान्दार भयौँ भने जित्नलाई हामीले जित्छौँ। अन्त त के हो भने सत्यमेव जयते भने जस्तै हो, सत्यकै हुन्छ जित त, तर जित हुन्छ भनेर ढुक्कसँग बस्यो भने हानिहाल्छ प्रतिक्रान्तिले। फेरि आफूहरू नरम रहेको र अत्याचार भयो भने विद्रोह गर्न सक्ने हिम्मत पनि रहेको उहाँको दावी छ। अध्यक्ष प्रचण्डले पार्टीबाट युवाहरूलाई नेतृत्व दिने मन भएको बताउनु भएको छ। आफू छिटो भन्दा छिटो राजनीतिबाट विदा हुने चाहना भए पनि युवाहरू तयार नहुँदासम्म सुख पाउने सम्भावना नरहेको उहाँको भनाइ छ। युवाहरू तयार भएपछि आफू अलि भिन्न भूमिकामा जाने तयारीमा रहेको प्रचण्डको दावी छ। हामीले आफ्नो पार्टीलाई बलियो बनाउने, आफ्नो संगठनलाई बलियो बनाउने कुरा प्राथमिकता छँदैछ, तर देशको राजनीतिले के बताएको छ, इतिहासले के बताएको छ भने जति जति बेला हामी विभिन्न फिलोसफी, विभिन्न राजनीतिक एजेन्डा भएका पार्टीहरू जो लोकतन्त्रका पक्षमा, राष्ट्रियताका पक्षमा, स्वतन्त्रताका पक्षमा छौँ, ती जहाँ जहाँ मिलेका छौँ, ठुल्ठुला राजनीतिक परिवर्तन नेपालमा सम्भव भएको छ, प्रतिगामी र निरङ्कुशतावादीहरूलाई हामीले परास्त गरेका छौँ, जति जति बेला हामी आपसमा विवाद गरेर बसेका छौँ, प्रतिक्रियावादी सफल भएको छ र हामी सबैले दुःख पाएका छौँ, राष्ट्रले जनताले पनि दुःख पाएको छ। त्यसकारण पनि आजको दिनमा अझै पनि चुनौती सकिए भन्ने छैन, अझै पनि विभिन्न चाहिँ प्रतिक्रियावादी भनौँ शक्तिहरूले कुनै न कुनै रूपमा यो गठबन्धनलाई कमजोर पार्ने, यो परिवर्तनलाई उल्ट्याउने, कहीँ न कहीँ पुरातन पन्ततिर फर्काउने कसरतहरू सकिएका छैन। त्यस कारण तपाईँ युवा साथीहरूले यो जिम्मेवारी गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने र त्यसको निम्ति सृजना, सक्रियता, गतिशीलता, नयाँ चिजलाई ग्रास्प गर्न सक्ने क्षमताका कारणले युवाहरूले नै मुख्य रूपमा त्यसलाई समाजमा स्थापित गर्न पहलकदमी लिनुपर्छ भन्ने म ठान्छु। तपाईँहरूको उमेर नै त्यस्तो उमेर हो जसले आत्मसात गरेर सक्रियतापूर्वक लाग्यो भने ठुला प्रतिक्रान्तिकारी षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ। जित हुन्छ भनेर ढुक्कसँग बस्दा प्रतिक्रान्तिले प्रहार गर्ने र युवाहरू नै देश विकासमा अग्रसर भएर लाग्न जरुरी रहेको उहाँको भनाइ छ। समावेशी समानुपातिक मान्यतालाई आत्मसात गरेको संविधान छ र यसमा टेकेर समाजवादी आन्दोलनको तयारी गर्ने र समाजवादी आन्दोलनभित्रै पट्टिबाट सामन्तवादका अवशेषहरूको अन्त्य गर्ने, राष्ट्रियतालाई अझ सुदृढ गर्ने, राष्ट्रवादी उसको आत्मसम्मानलाई अभिवृद्धि गर्ने जिम्मेवारी छ हामी सबैको काखमा। हाम्रो चाहिँ आशा के छ तपाईँहरूमाथि छ, मैले यो भेला हेर्दै गर्दा तपाईँहरूमा कस्तो उत्साह छ या छैन, तपाईँहरू कतिको समर्पित भावनामा हुनुहुन्छ या हुनुहुन्न, फेरि मैले हेर्दा खालि माओवादी पार्टी मात्रै होइन, अहिले त हामी गठबन्धन छौँ, पाँच पार्टी एक ठाउँमा उभिएका छौँ, धेरै ठुलो मेहनत र दुःखले यो गठबन्धन बनेको हो, यसको रक्षा गर्नु छ, संविधानको रक्षाको निम्ति, परिवर्तनको रक्षाको निम्ति यो गठबन्धनलाई रक्षा पनि गर्नु छ, सुदृढ पनि गर्नु छ। म तपाईँहरूलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले करिब गठबन्धनका सबै युवा नेताहरू, विद्यार्थी नेताहरूलाई यहाँ बोलाउनु भएको छ, उहाँहरूलाई बोल्न लगाउनु भयो, शुभकामना दिन लगाउनु भयो, उहाँहरूले पनि मुक्त कण्ठले गर्नुभयो। यो पक्ष पनि नेपालको राजनीतिमा धेरै नै महत्त्वपूर्ण छ। नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बानेश्वर स्थित संसदीय दलको बैठकलाई सम्बोधन गर्दै आफूहरू कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको छ। एकीकृत समाजवादी पार्टीले अहिले कुनै पार्टीसँग एकता नगर्ने अध्यक्ष नेपालको भनाइ छ। सञ्चार माध्यममा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग एकता गर्न लागेको, अरूको पार्टीमा गएर विलीन हुन लागेको भन्ने प्रचार भइरहेको भन्दै उहाँले त्यस्तो प्रचारमा कुनै सत्यता नभएको उल्लेख गर्नुभएको छ।
आफ्नो पार्टीको तल्लो तहसम्म पार्टीका कमिटीहरू विद्यमान रहेको भन्दै उहाँले पार्टी एकता नहुने स्पष्ट पार्नु भएको हो। नयाँ वर्षको शुभ अवसर सँगै रिद्धि सिद्धि सिमेन्ट सँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट, नयाँ सालको नयाँ सुरुवात, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। समाजमा भएका जम्मै विकृति विसङ्गतिहरू, गरिबी, अभाव, बेरोजगारी, असमानता, भेदभाव, छुवाछुत, महिला हिंसादेखि लिएर जातीय जति पनि दमन उत्पीडन छन्, गरिबहरूमाथिको शोषण, अन्य अत्याचार सबैलाई समाप्त पार्नका लागि न्यायपूर्ण समाज, क्षमतामूलक समाज निर्माण गर्ने महान अभियानलाई पुरा गर्नका लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यो एकताको हाम्रो सन्देश हो। तर अहिले नै हामीहरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैनौँ। पार्टी एकता हुने छैन भने प्रश्न पार्न चाहन्छु, म कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट, किन कसै कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलिन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार, कुनै सत्यता छैन त्यसमा। हाम्रो सङ्गठनको संरचना विद्यमान छ, तल तल अलरेडी विद्यमान छ, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, जिल्ला जिल्लामा, जनसङ्गठनहरूमा समानान्तर रूपमा सबै कमिटीहरू विद्यमान छन्। त्यसको उपलो संरचना केन्द्रीय कमिटीलाई, प्रदेश कमिटीलाई हामी निर्माण, केन्द्रीय कमिटीको पुनर्निर्माण गर्नेछौँ। यसै सिलसिलामा हामीले निर्वाचन आयोगमा जब कानुनी स्थिति उत्पन्न भइसकेपछि हामी गयौँ। त्यस हुनाले पहिले गरेको भए हामी सांसद र जनप्रतिनिधिको हैसियत बचाउन सक्ने थिएनौँ। आज संविधान अनुरूप हामी सङ्घीय संसदका 30 जना र अरू थप हाम्रा कमरेडहरू, हाम्रो नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सांसदको रूपमा यहाँ उपस्थित हुनुभएको छ। त्यसैलाई अब कुनै ह्विप लाग्ने, अरूको ह्विप लाग्ने छैन, अब यो नयाँ पार्टीको ह्विप लागू हुनेछ। अनि पालिकाहरूमा पनि निर्वाचन आयोगले 3 हप्ताभित्र गरिसक्नुपर्ने व्यवस्था भएको हुनाले त्यसअनुसार पनि सब अनुसार उहाँहरूले पनि आफ्नो निर्णय गर्नुहुनेछ। यो सबै अवस्थाभित्र हामीले नयाँ पार्टीको अहिले तदर्थ एउटा ढाँचा तयार गऱ्यौँ, दस्तावेजहरू निर्वाचन आयोगमा बुझाएका छौँ, तर ती सबै अहिले मस्यौदाको रूप मानिरहेको छ। त्यसलाई हामीले अधिमा यो पार्टीको एउटा सम्मेलन, राष्ट्रिय सम्मेलन गरेर त्यसलाई पूर्णता प्रदान गर्नुपर्छ, कमिटीलाई पनि पूर्णता प्रदान गर्नुपर्छ, र त्यस सन्दर्भमा नै अहिले हामी यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, हामी सबै कसै गरी कसरी विभिन्न दस्तावेजमा तपाईँहरूको सुझाव सल्लाह पनि लिएका छौँ। त्यसलाई हामी समुचित ढङ्गले पछि फेरि पनि अर्को चुनिने सुझाव सल्लाह पनि लिनेछौँ। यो सबै गर्दै परिमार्जन गर्दै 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 जानेछ, र सब उपयुक्त के हुन्छ त्यसको आधारमा जानेछ। तर हामी कम्युनिस्ट दृष्टिकोणबाट, मार्क्सवाद, लेनिनवादमा विचलित होइन, त्यो दिशामा दृढताका साथ अगाडि बढ्नेछ। नेपाली धरतीको मार्क्सवाद, यो सृजनात्मक प्रयोग रूप, नेपाली रूपको समाजवाद, समाजवादको नेपाली मोडेल, यी सबैको बारेमा हामी छलफल गर्नेछौँ। राज्यका सबै निकायको लोकतान्त्रिकरण भन्ने गर्ने मान्यतालाई, पार्टीको लोकतान्त्रिकरण गर्ने मान्यतालाई, समाजको लोकतान्त्रिकरण गर्ने मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय रूपमा प्रचलित लोकतन्त्रका जति पनि आधारभूत विशेषता छन् त्यसलाई अङ्गीकार गर्दै जनताको बहुधन्यवादले देखाएको जुन अगाडि सारेको जुन मान्यताहरू छन् ती मान्यतालाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। अहिले पुँजीवादको प्रारम्भिक चरणमा नेपाली समाज प्रवेश गरेको छ। यसर्थमा राष्ट्रिय पुँजीको विकासमा हाम्रो विशेष जोड रहनेछ। हामीले हाम्रो अर्थतन्त्रलाई गतिशील चलायमान र समृद्ध बनाउनका लागि, नेपाली जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि, र युवाहरूलाई व्यापक रूपमा आशा जगाउनका लागि, रोजगारीको प्रबन्ध गर्नका लागि, शिव विकास गर्नका लागि, युवाहरूको खुबी क्षमता प्रतिभाहरूलाई उजागर गर्नका लागि हाम्रो ध्यान केन्द्रित हुनेछ। पार्टीभित्र पनि हामी युवाहरूको ठुलो प्रवेश, पार्टीको सदस्य बनाउनलाई, कमिटीका जिम्मेवारीहरू प्रदान गर्नलाई,
र भोलि गएर नयाँ पुस्तालाई एकपछि अर्को जिम्मेवारी सुम्पिनका लागि तयार भएर बसेका पनि छन्। संसदीय दलको बैठकमा बोल्दै नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यक्तिवादी चरित्र र चिन्तनको विरोधमा सुरुदेखि आलोचना गरेको, सुधारका लागि अनेक प्रयास गरिएको तर कुनै सुधार नआएको बताउनु भएको छ। नीति तथा कार्यक्रम र बजेटको विषयमा कुनै छलफल नहुने र आफ्नो गुट बाहेक कसैलाई पनि जिम्मेवारी नदिने साथै अन्यायको विरोध गर्नेहरूले आफ्नो पार्टीभित्र अन्याय सहनु परेको उहाँको भनाइ छ। संसदभित्र पनि आफ्नो गुटका मान्छेहरूलाई मात्र बोल्न दिने, पार्टीभित्र पनि त्यही अवस्था रहेको उहाँको दाबी छ। बरु सुधार्नका लागि मित्रवत सुझावहरू दियौँ, कमरेडले प्रयत्नहरू गऱ्यौँ, एक्लै सम्झाउने कोसिस गऱ्यौँ, विभिन्न कमिटीका बैठकहरूमा कोसिस गऱ्यौँ। उहाँले सामुन्नेमा त मिठो कुरा गर्ने तर ती कुनै कुरालाई पनि ग्रहण नगर्ने। हामी संसदीय दलका सदस्यहरू भुक्तभोगी छौँ, कसैलाई कुनै कुराहरू छलफल गर्न पनि नदिने, कसैको राय सल्लाह परामर्श उहाँलाई चाहिँदै नचाहिने, सरकारको नीति कार्यक्रम बनाउने कुरामा सहभागी नै गराउने, बजेट निर्माण गर्ने कुरामा वास्तै नगर्ने हुँदा हुँदा प्रतिसभा वा राष्ट्रिय सभामा विभिन्न पदहरूमा व्यक्तिहरूको चयन गर्दाखेरि आफूप्रति 100% वफादार भएका नतमस्तक हुने व्यक्तिहरूलाई मात्रै मौका दिने, पार्टीभित्र रहेको एउटा अर्को ठुलो समूह जो महाधिवेशन पश्चात जहिले पनि पन्छाइयो, माथिदेखि तलसम्म उनीहरूलाई व्यवस्था गरियो, कुनै पनि जिम्मेवारी दिइएन, ती सबै सिङ्गो पङ्क्ति दुखित भयो। त्यो सिङ्गो पङ्क्ति बडो पार्टीको भविष्यप्रति के होला भन्ने कुरामा अत्यन्तै चिन्तित। ओलीले आफूले गरेको गल्तीको विषयमा प्रश्न उठाएपछि निर्वाचन आयोगमा पार्टी दर्ता गर्न पठाउने, कुर्सी भाँसिदिन्छु भन्दै धम्क्याउँदै बोल्ने र कुर्सी नभई बाँच्न नसक्ने अवस्थामा पुगेको उहाँको आरोप छ। निर्वाचनको घोषणा पत्र लागू गर्नका लागि उत्साहित नभई उल्टै संविधानमा नभएको व्यवस्था प्रतिनिधि सभा विघटन गरेको नेपालको भनाइ छ। प्रधानमन्त्रीबाट हटे तापनि यसको जिम्मेवारी अरू हुन् भनेर उल्टै आरोप लगाएको नेपालको दाबी छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीजीका गलत विचारहरू, एकलकाटे दृष्टिकोणहरू, व्यक्तिवादी चिन्तन र चरित्रहरूका विरुद्धमा सङ्घर्ष गर्दै आएका छन्। सामूहिकतालाई परित्याग गर्ने, सामूहिकता जस्तो कम्युनिस्ट पार्टीका निम्ति अत्यन्तै आवश्यक विचार निर्माण गर्नका लागि, सङ्गठन निर्माण गर्नका लागि, आन्दोलन निर्माण गर्नका लागि र यी सबै सञ्चालन गर्नका लागि अत्यन्तै आवश्यक भएको सामूहिकताको भावनालाई परित्याग गर्नुभएका पार्टी अध्यक्षका व्यक्तिवादिताका विरुद्धमा हामी सुरुदेखि नै जुद्धै आयौँ। 2071 सालको साउन महिनामा, असार साउन महिनामा सम्पन्न भएको 9 महाधिवेशन पश्चात पार्टीको जिम्मेवारी सम्हालिसकेपछि अनि पछि गएर सरकारको जिम्मेवारी सम्हालिसकेपछि पार्टीभित्र पनि सरकारमा पनि उहाँको व्यक्तिवाद देखा पर्न थाल्यो, उहाँको व्यक्तिवादी चरित्र देखा पर्न थाल्यो। त्यस प्रवृत्तिका विरुद्धमा हामीले सुरुदेखि नै आलोचना गऱ्यौँ, सम्झायौँ, सुझाव दियौँ,
त्यसो नगर्नका लागि आग्रह गर्यौँ। तर उहाँले आग्रह पनि सुन्नु भएन, सुझाव पनि मान्नु भएन, आलोचनालाई पनि वास्ता गर्नु भएन। बरु आलोचना गर्नेहरू उहाँका कोपभाजन बन्न पुगे। उहाँको कार्यशैलीसँग असहमत भएका व्यक्तिहरू पाखा लगाइए, पन्चाइए। उहाँको यो व्यक्तिवाद अत्यन्तै चरम रूपमा देखा पर्न थाल्यो। उहाँको व्यक्तिवादी प्रवृत्तिको हामी सबै शिकार भयौँ। उहाँको व्यक्तिवादी प्रवृत्तिको हामी सबै शिकार भयौँ र हामीलाई थाहा छ त्यसका विरुद्धमा हामीले निरन्तर सङ्घर्ष गर्यौँ, निरन्तर सङ्घर्ष गर्दै आयौँ। अविराम रूपमा हामीले पार्टीभित्र अन्तर सङ्घर्ष चलाउँदै आयौँ। नेता कार्यकर्ताले दृष्टिकोणमा विचलन आउन नदिन र गैर सर्वहार प्रवृत्ति हटाउन विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। यस्तै छिटो भन्दा छिटो मन्त्री परिषद विस्तार हुने नेता नेपालको दावी छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै, भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्, नमस्कार। तपाईँ भनी हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। शिलान्यास रीति सिद्धि सङ्घको मजबुती युग युग सम्म हो, नयाँ वर्षको शुभ अवसर सँगै रिद्धि सिद्धि सिमेन्ट सँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट, नयाँ सालको नयाँ सुरुवात, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।